खोप चाहिँ अहिले हामी एसबी खोप डेमोन्स्ट्रेसनको कार्यक्रममै छौँ र त्यसमा सातैवटा प्रदेशका सातवटा छानिएका अस्पतालहरूबाट सञ्चालन भइरहेको छ, सङ्घीय अस्पतालबाट सञ्चालन भइरहेको छ। र सबैभन्दा धेरै अहिले कोशी अस्पतालबाट लगाउने सबैभन्दा धेरै देखिएको छ, करिब 84% उहाँहरूले कायम गर्नुभएको छ हिजोसम्मको मितिमा, र मधेसमा करिब 56%, त्यसै गरी बागमतीमा 26%, र गण्डकीमा 53%, लुम्बिनीमा 28%, कर्णालीमा 73%, र डडेलधुरा सुदूरपश्चिममा 50% रहेको छ। नेपालभरिको समग्र रूपमा हेर्दाखेरि 5,000 भन्दा बढी किशोरीहरूले खोप लगाइसकेका छन्। त्यो भनेको हाम्रो 50% हामीले कम्प्लिट गरिसकेका छौँ हिजोसम्मको तथ्याङ्कमा। सम्भवतः कुनै स्थानमा हामीले खोप दिन केही भनौँ न त्यसमा कभरेजहरू राम्रो भएको छैन, कभरेजहरू इम्प्रुभ गर्ने नहुने कारण चाहिँ यो एक दिन बिराएर बिदा पनि परेको थियो। जस्तै शनिबार अनि त्यसपछि हाम्रो शोक बिदा पनि भयो, बाल दिवस भयो, तिज भयो, यस्तो कारणले गर्दाखेरि चाहिँ हामीले बिदामा त्यति राम्रो कभरेज एचिभ गर्न सकेनौँ, र त्यो कारणले गर्दाखेरि पनि केही किशोरीहरूले खोप लगाउनबाट वञ्चित भए। र अहिले स्कुल पनि हडताल चढिरहेको छ, स्कुलबाट आउने बच्चाहरूलाई पनि हामीले त्यहाँ खुला त गरिरहेका छौँ तर सजिलो उहाँहरूलाई स्कुलबाट आएको बेलामा झन् सजिलो हुन्थ्यो। त्यो कारणहरूले यावत कारणहरूले गर्दाखेरि अहिले हामीले 5 दिन फेरि थप गर्ने निर्णय गरेका छौँ, र त्यो 5 दिनमा सम्भवतः सबै जिल्लामा सबै प्रदेशको ठाउँमा चाहिँ त्यो नहुन पनि सक्छ, कुनै ठाउँमा चाहिँ छिटै खोप सकिन पनि सक्छ। जस्तै कोशीमा धेरै राम्रो भइरहेको छ, त्यहाँ छिटै सकिन पनि सक्छ, र अरू प्रदेशको हकमा चाहिँ त्यहाँ थपेर खोप सेसन चलाउने हाम्रो तयारी रहेको छ। यो तथ्याङ्क हेर्दाखेरि देशैभरि कति छन् अथवा देशैभरि मात्र नगरिकन ती सम्बन्धित जिल्ला सम्बन्धित अस्पताल भएका जिल्लाको मात्रै हेर्दाखेरि 45,000 रहेछन्, र देशैभरि समग्र हेर्दा 3.5 लाख रहेछन्। 14 वर्ष नागेका, 15 वर्ष नपुगेका, तर हामीसँग खोप धेरै कम थियो। यद्यपि यसमा हामीले कभरेजहरू जस इम्प्रुभ हुँदैछ भनौँ, 50% हामीले कभर गऱ्यौँ, अब केही 5 दिनपछि हामी 50% पनि कभर गर्न सफल पनि हुन्छ होला। यी लगाउने समग्र विद्यार्थीहरू समग्र किशोरीहरू कहाँ छन् भन्दा स्कुलमा छन्। ती स्कुलबाट किन आइपुगेनन् भन्ने पनि एउटा प्रश्न हुन्छ। त्यसमा चाहिँ के छ भने कति अभिभावकहरू काममा जाने त्यसले गर्दाखेरि त्यो बच्चाहरूलाई लिएर आउन नसक्ने खालको पनि देखिएको छ। कति चाहिँ के छ भने स्कुलमा बिदा भएको कारणले गर्दाखेरि यो फ्रिक्वेन्टली बिदा भइराख्यो। तिज भन्यो त्यसमा दर खाने भन्यो, फिमेल लगाउने पनि फिमेल, खोप दिने पनि फिमेल, र खोप रिसिभ गर्ने पनि फिमेल। हाम्रो त धेरै मामा घर जाने चलन छ, चाडपर्वमा त्यसलाई मनाउने चलन छ, त्यो कारणले गर्दाखेरि पनि कभरेज कम भयो भन्ने छ। र अहिलेको समयमा हामीले त्यो समय अलिकति फ्री टाइम पनि पाएका छौँ, त्यही भएर हामीले 5 दिन एक्सटेन्ड गरेर लगाउन सकिन्छ कि भन्ने एउटा प्रयत्न गरेका छौँ। त्यतिखेर हामीले सम्भवतः हामीले लगाउँछौँ पनि होला, किनभने धेरैतिर अहिले बिस्तारै क्रमशः कतिलाई बल्ल थाहा हुँदैछ, बल्ल थाहा भइसकेपछि बल्ल अहिलेको भिड हेर्दाखेरि चाहिँ बल्ल बढ्न सुरु भएको छ, किन थाहा धेरैलाई थिएन सुरुमा, अनि क्रमशः थाहा पाएर आउने क्रम पनि जारी रहेको छ।